ओला गुड मर्निङ र आज म तपाईहरुलाई है इन्जिलियाको कटिङ कसरी गर्नु भनेर तपाईहरुलाई म देखाउन गइरहेको छु। हेर्नुहोस् होला है। र फर्स्ट अफ अल हामीले चाहिँ यो इन्जिलियाको है मुन्टा चाहिँ यसरी कटिङ गरिसकेका छौं अनि यहाँ राखिरहेका छौं। अब यसलाई हामी कटिङ हाल्न गइरहेका छौं भने र कटिङ हाल्नुको लागि हामीले चाहिने सामानहरु तपाईलाई देखाउन गइरहेको छु। र सानो बिर्कोमा पानी लिएको छु र साथमा चाहिँ यो आयोडेक्स छ है। यो चाहिँ हाम्रो रुटेक्सहरु भन्छ त्यही हो। यो चाहिँ तपाईले फुल दोकानमा गएर फुल दोकानमा है तपाईले पाउन सक्नुहुनेछ र तपाईहरुको इच्छाले तपाईहरु यो दबाईहरु चलाउन सक्नुहुनेछ है। र यसरी नै अन्त साथसाथमा अब यो कटिङ त भइगयो र यो कटिङ चाहिँ कहाँ हाल्ने कसरी हाल्ने भन्दाखेरि चाहिँ यो चाहिँ अहिले फिलहाल यति चाहिँ हामीले रोपिसकेका छौं। यो चाहिँ अहिले फिलहाल चाहिँ के हो भने बलुवाको बेड हो। बलुवालाई चाहिँ हामीले पुरा पञ्च गरेर है यसरी बलुवा हालेर तर सुक्खा छैन यसलाई पानी हालेर पुरा यसरी पञ्च गरेका छौं। पञ्च गरेर चाहिँ हामीले यहाँनेरि राखेका छौं। र साथसाथमा हाम्रो एउटा हतियार छ। त्यो हतियार चाहिँ अब के हो भने तपाईहरुकोमा तपाईहरुले पनि चलाउन सक्नुहुनेछ। यो चाहिँ अहिले हामीले युज गर्दै छौं काठी। यो चाहिँ काठी हो। तपाईहरु सिङ्का है घोचा जे पनि होस् सानो खालको लिएर चलाउन सक्नुहुनेछ। फर्स्ट अफ अल कटिङ हाल्नु भन्दा अगाडि तपाईहरुले यो सानो सानो होल देख्नु हुँदैछ यता लागिसकेछ। यहाँ हेर्नुस् सानो सानो होल देख्नु हुँदैछ। यो होल चाहिँ तपाईको सिधा हैन है यसरी सिधा चाहिँ गाडेको हैन। यो सिधा चाहिँ हैन। यसलाई चाहिँ हामीले यो कटिङ हाल्नुको लागि चाहिँ यो चाहिँ अलिकति छर्के हुनुपर्छ यसरी यो खालके बुझ्नुभयो। तपाईले कटिङ हाल्नुहुन्छ होला जुनै पनि चीजको तर तपाईले सिधा यसरी हालेर यसरी सिधा यसरी रोप्नुहुन्छ होला। त्यसो सिधा चाहिँ हुँदैन। यसलाई चाहिँ अलिकति छर्के गर्नुपर्छ। अलिकति छर्के गर्नुपर्छ। छर्के गरेर यसरी छोड्दिनु पर्ने छ ल। यसरी छर्के गरे भने चाहिँ तपाईको छिटो भन्दा छिटो जरा फेकिहाल्छ र एकदमै राम्रो इन्जिलिया हुनेछ। एकदम तपाईको राम्रो भेराइटिजहरुको इन्जिलिया हुन सक्छ। र हेर्नुहोस् हामी कसरी अब तपाईहरुलाई कटिङ हामीले हाल्दै छौं भनेर है। हामीले एउटा यहाँनेरि अब सानो बडे कटिङको सानो बडे मुन्टा लिने छौं है। यो चाहिँ जस्तै कि यो भयो सानो मुन्टा। अन्त मुन्टालाई फर्स्ट अफ अल हामी पानीमा अलिकति डुबायो है। पानीमा डुबायो हल्का त्यहाँदेखि हल्का यो बेसी पर्दैन अलिकति मात्रै। जस्तै कि हेर्नुहोस् यहाँनेरि हल्का मात्रै बेसी लाउनु पर्दैन यो दबाई। र यसलाई चाहिँ हामीले यसरी छर्के खालके लगाइदियो। हेर्नुहोस् छर्के लगाइदियो बस। यसरी चाहिँ कटिङ हामी हाल्छौं है। र कटिङ हालेपछि चाहिँ यो चाहिँ मजाले आउँछ है। मजाले आउँछ आएर तपाईको घरमा एकदमै दामी फुल फुल्नेछ। र हेर्दै गर्नुहोस् है। र हेर्दै गर्नुहोस्। र हेर्नुहोस् यो चाहिँ केही 2-3 महिना अगाडि हामीले कटिङ हालेको थियौं र त्यो लटको चाहिँ कटिङको अहिले यो कटिङ हालेर यत्रो भएको छ। हेर्नुहोस् यो पटमा हेर्नुहोस् यत्रो चाहिँ भएको छ अहिले फिलहाल है। यत्रो भएको छ र हेर्नुहोस् यो सानोमै हेर्नुहोस् यो सानोमै यो फुल छ। सानोमै देख्नुभयो यो सानोमै फुल छ यसरी नै है। यो सानोमा यसरी फुल छ। तपाईहरु पनि घरमा ट्राई गर्नुहोस् र फुलाउनुहोस् फुल है। अझै यसमा केही गल्ती भइहाल्यो भने हामीबाट है तपाईहरुलाई अझै यसको बारेमा ज्ञान छ भने हामीलाई पनि केही कुरो सिकाउनुहोस् शेयर गर्नुहोस् है। र यति भन्दै आजको भिडियो म यही समाप्त गर्न चाहन्छु। धेरै धन्यवाद तपाईहरुलाई। आएको छैन भाइ।